मेरा प्यारा देशवासीहरू नमस्कार। 2023 को यो पहिलो मन की बात अनि यसका साथसाथै यस कार्यक्रमको 97औं एपिसोड पनि हो। तपाईहरू सबैका साथ एकपटक फेरि कुराकानी गर्न पाउँदा मलाई धेरै खुसी भइरहेको छ। हरेक साल जनवरी महिना धेरै नै इभेन्टफुल हुने गर्दछ। यस महिना 14 जनवरीतिर उत्तरदेखि दक्षिणसम्म अनि पूर्वदेखि पश्चिमसम्म देशभरि पर्वको रौनक हुने गर्दछ। यसपछि देशले आफ्नो गणतन्त्र दिवस पनि मनाउँदछ। यसपटक पनि गणतन्त्र दिवस समारोहमा अनेकौं पक्षको धेरै प्रशंसा भइरहेको छ। जैसलमेरबाट पुलकितले मलाई लेखेका छन्, 26 जनवरीको परेडको समय कर्तव्य पथको निर्माण गर्ने श्रमिकहरूलाई देख्न पाउँदा धेरै राम्रो लाग्यो। कानपुरबाट जयाले लेखेकी छन्, उनले परेडमा सामेल झाँकीहरूमा भारतीय संस्कृतिको विभिन्न पक्षलाई हेर्न पाउँदा धेरै आनन्द महसुस भयो। यस परेडमा पहिलो पटक भाग लिने वुमेन क्यामल राइडर्स अनि सीआरपीएफ को महिला टोलीको पनि धेरै सराहना भइरहेको छ। साथीहरू, देहरादूनका वत्सलले मलाई लेखेका छन्, 25 जनवरीको म सधैँ प्रतीक्षा गर्ने गर्दछु, कारण त्यस दिन पद्म पुरस्कारहरूको घोषणा हुने गर्दछ र एक प्रकारले 25 तारिकको साँझले नै मेरो 26 जनवरीको उमङ्ग अझ बढाउने गर्दछ। जमिनी स्तरमा आफ्नो समर्पण र सेवाभावले उपलब्धि हासिल गर्नेहरूलाई पिपल्स पद्मको सम्बन्धमा पनि कयौं मानिसले आफ्नो भावना साझा गरेका छन्। यसपटक पद्म पुरस्कारले सम्मानित हुनेहरूमा जनजातीय समुदाय अनि जनजातीय जीवनसँग जोडिएका मानिसहरूको राम्रो प्रतिनिधित्व रह्यो। जनजातीय जीवन शहरहरूको भागदौडदेखि अलग हुन्छ। उनीहरूका चुनौती पनि अलग हुन्छन्। यति हुँदा हुँदै पनि जनजातीय समाज आफ्नो परम्परा जीवित राख्न सधैँ तत्पर रहने गर्दछ। जनजातीय समुदायसँग जोडिएका वस्तुहरूको संरक्षण अनि त्यसमाथि रिसर्चको प्रयास पनि हुँदछ। यसरी नै टोटो, हो, कुई, कुवी अनि मान्डा जस्ता जनजातीय भाषामाथि काम गर्ने कयौं महानुभावले पद्म पुरस्कार पाए। यो हामी सबैको निम्ति गर्वको कुरा हो। धानीराम टोटो, जानुम सिंह सोय अनि बी रामकृष्ण रेड्डीजीको नाम अब त पूरा देश उनीहरूसित परिचित भएको छ। सिद्धि, जारवा अनि ओङ्गे जस्ता आदिम जनजातिका साथ काम गर्ने मानिसहरूलाई पनि यसपटक सम्मानित गरियो, जस्तै हिराबाई लोबी, रतनचन्द्र कार अनि ईश्वर चन्द्र वर्माजी। जनजातीय समुदाय हाम्रो धरती, हाम्रो विरासतको अभिन्न अङ्ग रहिआएको छ। देश अनि समाजको विकासमा उनीहरूको योगदान अति नै महत्त्वपूर्ण छ। उनीहरूको लागि काम गर्ने व्यक्तित्वलाई सम्मानले नयाँ पिढीलाई पनि प्रेरित गर्नेछ। यस वर्ष पद्म पुरस्कारको गुन्जन ती इलाकाहरूमा पनि सुनिँदैछ जुन नक्सल प्रभावित हुने गर्थ्यो। आफ्नो प्रयासले नक्सल प्रभावित क्षेत्रहरूमा भड्किएका युवाहरूलाई सही बाटो देखाउने व्यक्तित्वलाई पद्म पुरस्कारले सम्मानित गरियो। यसका लागि काँकेरमा काठमा नक्कासी गर्ने अजय कुमार मण्डावी अनि गढचिरौलीका प्रसिद्ध झाडीपट्टी रङ्गभूमिसँग जोडिएका परशुराम कोमाजी खुणेलाई पनि सम्मानित गरियो। यसैगरी पूर्वोत्तरमा आफ्नो संस्कृतिको संरक्षणमा जुटेका राम कुइवाङ्बे न्युमे, विक्रम बहादुर जमातिया अनि कर्मा वाङचुकलाई पनि सम्मानित गरियो। साथीहरू, यसपटक पद्म पुरस्कारले सम्मानित हुनेहरूमा कयौं यस्ता मानिस सामेल छन् जसले संगीतको संसारलाई समृद्ध बनाएका छन्। को होला जसलाई संगीत मन पर्दैन? हरेकको संगीत प्रति रुचि अलग अलग हुन सक्छ, तर संगीत हरेककै जीवनको अङ्ग हुने गर्दछ। यसपटक पद्म पुरस्कार पाउनेहरूमा ती मानिसहरू छन् जो सन्तुर, बमहुम, दुई तारा जस्ता हाम्रा पारम्परिक वाद्य यन्त्रको धुन गुन्जाउन सिद्ध हस्त छन्। गुलाम मोहम्मद, जाज, मोआ सुपोङ, री सिंहबोर, कुर्का लाङ, मुनि वेङ्कटप्पा अनि मङ्गल कान्ति राय यस्ता कति नै नाम छन् जसको चारैतिर चर्चा भइरहेको छ। साथीहरू, पद्म पुरस्कार पाउने अनेक व्यक्ति हामी बीचका ती साथीहरू हुन् जसले सधैँ देशलाई सर्वोपरि राखे, राष्ट्र प्रथमको सिद्धान्तका लागि आफ्नो जीवन समर्पित गरे। उनीहरू सेवाभावले आफ्नो काममा लागिरहे अनि यसका लागि उनीहरूले कहिले पनि कुनै पुरस्कारको आशा राखेनन्। उनीहरूले जसका लागि काम गरिरहेका छन् उनीहरूका अनुहारमा सन्तोष नै सबैभन्दा ठूलो अवार्ड हो। यस्ता समर्पित व्यक्तिहरूलाई सम्मानित गरी हामी देशवासीको गौरव बढेको छ। मैले सबै पद्म पुरस्कार विजेताको नाम भलै उच्चारण नगरे तापनि तपाईहरू सबैलाई मेरो आग्रह छ, पद्म पुरस्कार पाउने यी महानुभावहरूका प्रेरक जीवनको विषयमा विस्तारका साथ जानेर अरूलाई पनि बताउनुहोला।
साथीहरू, आज जब हामी स्वतन्त्रताको अमृत महोत्सवको समय गणतन्त्र दिवसको चर्चा गरिरहेका छौं, तब म यहाँ एउटा रोचक पुस्तकको उल्लेख गर्न चाहन्छु। केही हप्ता अघि मैले पाएको यस बुकमा अति नै इन्ट्रेस्टिङ सब्जेक्ट चर्चा गरिएको छ। यस बुकको नाम इन्डिया द मदर अफ डेमोक्रेसी हो र यसमा उत्तम एसेज छन्। भारत विश्वको सबैभन्दा विशाल लोकतन्त्र हो र हामी भारतीयलाई हाम्रो देश मदर अफ डेमोक्रेसी पनि हो भन्ने कुरामा गर्व छ। लोकतन्त्र हाम्रो नसामा छ, हाम्रो संस्कृतिमा छ। युगौंदेखि यो हाम्रो काम कारबाहीको अभिन्न अङ्ग रहिआएको छ। स्वभावले हामी एउटा डेमोक्रेटिक सोसाइटी हौं। डाक्टर अम्बेडकरले बौद्ध भिक्षु संघको तुलना भारतीय संसदसँग गरेका थिए। उनले त्यसलाई यस्तो संस्था बताएका थिए जहाँ मोसन्स, रिजोल्युसन्स, कोरम, भोटिङ अनि भोटको गन्तीको लागि कैयौं नियम थियो। बाबा साहबको विचारमा भगवान बुद्धले यसको प्रेरणा त्यसै समयको राजनीतिक व्यवस्थाबाट पाएका थिए। तमिलनाडुको एउटा सानो तर चर्चित गाउँ हो उतिर मेरुर। यहाँ 1100-1200 साल अघिको एउटा शिलालेखले विश्वलाई अचम्बित बनाउँदछ। उक्त शिलालेख एउटा मिनी कन्स्टिट्युसन जस्तै छ। यसमा विस्तारका साथ ग्राम सभाको सञ्चालन कसरी हुनुपर्ने तथा त्यसका सदस्यहरूको चयन प्रक्रिया के हुनुपर्ने भन्ने विस्तारका साथ बताइएको छ। हाम्रो देशको इतिहासमा डेमोक्रेटिक भ्याल्युजको अर्को उदाहरण हो 12औं शताब्दीको भगवान बसवेश्वरको अनुभव मण्डपम। यहाँ फ्री डिबेट अनि डिस्कसनलाई प्रोत्साहन दिइन्थ्यो। तपाईहरूलाई आश्चर्य लाग्नेछ, यो म्याग्ना कार्टा भन्दा पनि पहिलेको कुरा हो। वारङ्गलको काकतीय वंशका राजाहरूको गणतान्त्रिक परम्परा पनि धेरै प्रसिद्ध थियो। भक्ति आन्दोलनले पश्चिमी भारतमा लोकतन्त्रको संस्कृतिलाई अघि बढायो। बुकमा सिख पन्थको लोकतान्त्रिक भावनामाथि एउटा लेख सामेल गरिएको छ, जसले गुरु नानक देवजीको सर्वसम्मतिले लिइएको निर्णयहरूमाथि प्रकाश पार्दछ। मध्य भारतको उराव अनि मुन्डा जनजातिमा कम्युनिटी ड्रिभन अनि कन्सेन्सस ड्रिभन डिसिजनमाथि पनि किताबमा राम्रो जानकारी छ। यो किताब पढेपछि तपाईहरूले देशको हरेक भागमा युगौंदेखि लोकतन्त्रको भावना प्रभावित भइरहेको महसुस गर्नुहुनेछ। मदर अफ डेमोक्रेसीका रूपमा हामीले निरन्तर यस विषयको गहन चिन्तन पनि गर्नुपर्नेछ, चर्चा पनि गर्नुपर्नेछ अनि विश्वलाई अवगत पनि गराउनुपर्नेछ। यसले देशमा लोकतन्त्रको भावना अझ प्रगाढ हुनेछ। मेरा प्यारा देशवासीहरू, यदि मैले योग दिवस अनि हाम्रो विभिन्न प्रकारको खस्रो अनाज मिलेट्समा के कमन छ भनी सोधे, तपाईहरूले यस्तो पनि तुलना हुन्छ र भन्ने सोच्नुहुनेछ। यदि मैले दुवैमा धेरै कुरा कमन छ भने तपाईहरू आश्चर्यमा पर्नुहुनेछ। वास्तवमा संयुक्त राष्ट्रले इन्टरनेसनल योगा डे अनि इन्टरनेसनल इयर अफ मिलेट्स दुवैको निर्णय भारतको प्रस्तावपछि लिएको हो। दोस्रो कुरा, योग पनि स्वास्थ्यसँग जोडिएको छ र मिलेटले पनि स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तेस्रो कुरा अझ महत्त्वपूर्ण छ, दुवै अभियानमा जनभागीदारीका कारण क्रान्ति आइरहेको छ। जुन प्रकार मानिसहरूले व्यापक स्तरमा सक्रिय भागीदारीद्वारा योग अनि फिटनेसलाई आफ्नो जीवनको अङ्ग बनाए, त्यसै गरी मिलेट्सलाई पनि व्यापक परिमाणमा अपनाइरहेका छन्। मानिसहरूले अब मिलेट्सलाई आफ्नो खानपानको अंश बनाइरहेका छन्। यस परिवर्तनको ठूलो प्रभाव पनि देख्न थालिएको छ। यसले एकातिर लघु किसानहरू धेरै उत्साहित छन्, जसले पारम्परिक रूपमा मिलेट्सको उब्जनी गर्थे। विश्वले अब मिलेट्सको महत्त्व बुझ्न थालेको कुरामा उनीहरू धेरै खुसी छन्। अर्कोतिर एफपीओ अनि एन्टरप्रेन्योर्सले मिलेटलाई बजारसम्म पुर्याउन तथा मानिसहरूलाई उपलब्ध गराउने प्रयास सुरु गरेका छन्। आन्ध्र प्रदेशको नान्देयाल जिल्लाका केभी रामा सुब्बा रेड्डीजीले मिलेट्सका लागि राम्रो स्यालेरी पाउने नोकरी छोडे। आमाको हातबाट बनेको मिलेट्सका पकवानहरूको स्वाद जिब्रोमा यस्तो बसेको थियो, उनले गाउँमा बाजराको प्रोसेसिङ युनिट नै सुरु गरे। सुब्बा रेड्डीजीले मानिसहरूलाई बाजराको फाइदा बताउनका साथै सजिलै उपलब्ध पनि गराउँदछन्। महाराष्ट्रको अलिबाग नजिक केनाड गाउँकी शर्मिला ओसवालले बितेको 20 सालदेखि मिलेट्सको उब्जनीमा युनिक तरिकाले योगदान दिइरहेकी छन्। उनले किसानहरूलाई स्मार्ट एग्रिकल्चरको ट्रेनिङ दिइरहेकी छन्। उनको प्रयासले मिलेट्सको उब्जनी मात्र नबढेर किसानहरूको आमदानी पनि बढेको छ। यदि तपाईले छत्तीसगढको रायगढ जाने मौका पाउनुभयो भने त्यहाँको मिलेट्स क्याफे अवश्य नै जानुहोला। केही महिना अघि सुरु भएको यस मिलेट्स क्याफेमा चिला, डोसा, मोमो, पिज्जा अनि मन्चुरियन जस्ता आइटम धेरै पपुलर बनेका छन्।
म तपाईहरूलाई एउटा कुरा सोध्न चाहन्छु। तपाईहरूले एन्टरप्रेन्योर्स शब्द त सुन्नुभएको होला, तर के तपाईँले मिलेटप्रेन्योर्स सुन्नुभएको छ? ओडिसाका मिलेटप्रेन्योर्स हिजो आज धेरै चर्चामा छन्। आदिवासी जिल्ला सुन्दरगढका करिब 1,500 महिलाको सेल्फ हेल्प ग्रुप ओडिसा मिलेट्स मिसनसँग जोडिएका छन्। यहाँ महिलाहरूले मिलेट्सबाट कुकिज, रसबरी, गुलाब जामुन अनि केकसम्म बनाइरहेका छन्। बजारमा यसको धेरै डिमान्ड हुनका कारण महिलाहरूको आम्दानी पनि बढिरहेको छ। कर्नाटकको कलबुर्गीमा अलन्द भुताई मिलेट्स फार्मर्स प्रोड्युसर कम्पनीले बितेको साल इन्डियन इन्स्टिट्युट अफ मिलेट्स रिसर्चको देखरेखमा काम सुरु गरेको थियो। यहाँको खाकरा, बिस्कुट अनि लड्डु मानिसहरूले रुचाइरहेका छन्। कर्नाटककै बिदर जिल्लामा हुलसोर मिलेट प्रोड्युसर कम्पनीसँग जोडिएका महिलाहरूले मिलेट्सको खेतीका साथै त्यसको पिठो पनि तयार गरिरहेका छन्। यसले उनीहरूको कमाई धेरै बढेको छ। प्राकृतिक खेतीसँग जोडिएका छत्तीसगढका सन्दीप शर्माजीको एफपीओसँग आज 12 राज्यका किसान जोडिएका छन्। बिलासपुरको यो एफपीओले 8 प्रकारका मिलेट्सको पिठो अनि त्यसका व्यञ्जन बनाइरहेको छ। साथीहरू, आज हिन्दुस्तानको कुना कुनामा G20 को समिट लगातार चलिरहेको छ र मलाई खुसी लागिरहेको छ देशको हरेक कुनामा जहाँ पनि G20 को समिट्स भइरहेको छ, मिलेट्सबाट बनाइएका पौष्टिक अनि स्वादिष्ट व्यञ्जन त्यसमा सामेल गरिँदैछ। यहाँ बाजराद्वारा बनाइएका खिचडी, चिउरा, खिर अनि रोटीका साथै कोदोबाट बनाइएका पायसम, पुरी अनि डोसा जस्ता व्यञ्जन पनि पस्किँदैछन्। G20 का सबै भेन्यूजमा मिलेट्स एक्जिबिसनमा मिलेट्सबाट बनाइएका हेल्थ ड्रिङ्क्स, सिरियल्स अनि नुडल्सलाई सोकेस गरिँदैछ। विश्वभरि इन्डियन मिसन्सले पनि यसको लोकप्रियता बढाउन सक्दो प्रयास गरिरहेको छ। कल्पना गर्नुहोस्, देशको यो प्रयास अनि विश्वमा बढ्दो मिलेट्सको डिमान्डले हाम्रो लघु किसानहरूलाई कति धेरै ताकत दिनेछ। मलाई यो कुरा देख्दा राम्रो पनि लाग्छ। आज जति प्रकारका नयाँ नयाँ परिकार मिलेटबाट बन्न थालेका छन्, त्यो युवा पिँढीले पनि त्यति नै रुचाइरहेका छन्। इन्टरनेसनल इयर अफ मिलेट्सको यस्तो शानदार सुरुवातका लागि अनि यसलाई लगातार अघि बढाउनका लागि म मन की बातका श्रोताहरूलाई पनि बधाई दिन चाहन्छु। मेरा प्यारा देशवासीहरू, जब कसैले टुरिस्ट हब गोवाको कुरा गर्छन् तब तपाईँको मनमा के विचार आउँछ? स्वाभाविक हो, गोवाको नाम आउन साथ सबैभन्दा पहिले यहाँको सुन्दर कोस्टलाइन, बिचेस अनि मनपर्ने खानपानको कुरा ध्यानमा आउन थाल्दछ। तर गोवामा यस महिना केही यस्तो भयो जो चर्चामा छ। आज मन की बातमा म यसलाई तपाईहरूसँग साझा गर्न चाहन्छु। गोवामा भएको यो इभेन्ट हो पर्पल फेस्ट। यस फेस्टलाई 6 देखि 8 जनवरीसम्म पणजीमा आयोजित गरिएको थियो। दिव्याङ्गजनको कल्याणलाई लिएर यो स्वयंमा अनौठो प्रयास थियो। पर्पल फेस्ट कति ठुलो मौका थियो यसको अन्दाजा यसबाट पनि लगाउन सकिन्छ, जहाँ 50,000 भन्दा धेरै हाम्रा भाइ बहिनीहरू सामेल भए। यहाँ आएका मानिसहरू मिरामार बीच घुम्ने आनन्द उठाउन सकिने कुराले धेरै नै रोमाञ्चित थिए। वास्तवमा मिरामार बीच हाम्रा दिव्याङ्ग भाइ बहिनीहरूका लागि गोवाको एक्सेसिबल बीचेसमध्ये एउटा बनेको छ। यहाँ क्रिकेट टुर्नामेन्ट, टेबल टेनिस टुर्नामेन्ट, म्याराथन कम्पिटिसनका साथमा डिफ ब्लाइन्ड कन्भेन्सन पनि आयोजित गरिएको थियो। यहाँ युनिक बर्ड वाचिङ प्रोग्राम अतिरिक्त एउटा फिल्म पनि देखाइएको थियो। यसका लागि विशेष व्यवस्था गरिएको थियो ताकि हाम्रा सबै दिव्याङ्ग भाइ बहिनी अनि बच्चाहरूले यसको सक्दो आनन्द उठाउन सकुन्। पर्पल फेस्टको खास कुरा यसमा देशको प्राइभेट सेक्टरको पनि सहभागिता रहेको थियो। उनीहरूद्वारा यस्ता प्रोडक्ट्स सोकेस गरियो जुन दिव्याङ्ग फ्रेन्डली छन्। यस फेस्टमा दिव्याङ्ग कल्याणप्रति जागरुकता बढाउने अनेकौं प्रयास देखियो। पर्पल फेस्टलाई सफल बनाउनका लागि म यसमा सहभागी बन्ने सबैलाई बधाई दिन चाहन्छु। यसका साथै ती भलन्टियरलाई पनि अभिनन्दन जनाउन चाहन्छु जसले यसलाई अर्गनाइज गर्न दिन रात एक गरे। मलाई विश्वास छ एक्सेसिबल इन्डियाको हाम्रो भिजनलाई साकार गर्न यस प्रकारको अभियान धेरै कारगर साबित हुनेछ। मेरा प्यारा देशवासीहरू, अब मन की बातमा म एउटा यस्तो विषयमाथि कुरा गर्नेछु जसमा तपाईहरूलाई आनन्द पनि आउनेछ, साथै गर्व पनि हुनेछ र मनले भन्नेछ वाह भई वाह, मन नै खुसी भयो। देशको सबैभन्दा पुरानो साइन्स इन्स्टिट्युसन्स मध्ये एक बेंगलुरुको इन्डियन इन्स्टिट्युट अफ साइन्स अर्थात् IISc ले शानदार उदाहरण पेश गरिरहेको छ।
मन की बातमा मैले यसको चर्चा पहिले पनि गरिसकेको छु। यस संस्थानको स्थापनाको पछि भारतका दुई महान विभूति जमशेदजी टाटा अनि स्वामी विवेकानन्दको प्रेरणा रहेको छ। तपाईँ अनि मलाई आनन्द अनि गर्वबोध गराउने कुरा के छ भने साल 2022मा यस संस्थानको नाममा 145 पेटेन्ट्स रहेको छ। यसको अर्थ हरेक 5 दिनमा 2वटा पेटेन्ट्स। यो रेकर्ड स्वयं अद्भुत छ। यस सफलताका लागि म IISC को टिमलाई बधाई दिन चाहन्छु। साथीहरू, आज पेटेन्ट फाइलिङमा भारतको र्याङ्किङ 7औं र ट्रेडमार्क्समा 5औं स्थानमा रहेको छ। केवल पेटेन्ट्सको कुरा गर्नुपर्दा बितेको 5 वर्षमा यसमध्ये करिब 50% को वृद्धि भएको छ। ग्लोबल इनोभेसन इन्डेक्समा भारतको र्याङ्किङमा पनि व्यापक सुधार आएको छ भने अब यो 40औं स्थानमा आइपुगेको छ, जबकि 2015मा भारत ग्लोबल इनोभेसन इन्डेक्समा 80औं नम्बरभन्दा पनि पछि थियो। अझ एउटा रोचक कुरा म तपाईहरूलाई बताउन चाहन्छु। भारतमा बितेको 11 वर्षमा पहिलो पटक डोमेस्टिक पेटेन्ट फाइलिङको संख्या फरेन फाइलिङ भन्दा धेरै देखिएको छ। यसले भारतको बढ्दो वैज्ञानिक सामर्थ्य पनि दर्शाउँदछ। साथीहरू, हामी सबैलाई थाहा भएकै कुरा हो, 21औं शताब्दीको ग्लोबल इकोनोमीमा नलेज नै सर्वोपरि छ। मलाई विश्वास छ भारतको टेकेडको सपना हाम्रो इनोभेटर्स अनि उनीहरूका पेटेन्ट्सको दममा अवश्य नै पूरा हुनेछ। यसबाट हामी सबैलाई आफ्नो देशमा तयार वर्ल्ड क्लास टेक्नोलोजी अनि प्रोडक्ट्सको सक्दो लाभ पाउन सक्नेछौँ। मेरा प्यारा देशवासीहरू, नमो एपमा मैले तेलंगानाका इन्जिनियर विजयजीको एउटा पोस्ट देखे। यसमा विजयजीले ई वेस्ट बारे लेखेका छन्। विजयजीको आग्रह छ मन की बातमा यसमाथि चर्चा गर्न। यस कार्यक्रममा पहिले पनि हामीले वेस्ट टु वेल्थ अर्थात् फोहोरबाट कञ्चन बारे कुरा गरिसकेका छौँ। तरै पनि आउनुहोस् यसैसँग जोडिएको ई वेस्टको चर्चा गरौँ। साथीहरू, आज हरेक घरमा मोबाइल फोन, ल्यापटप, ट्याब्लेट जस्ता डिभाइसेस सामान्य बन्न पुगेको छ। देशभरि यसको संख्या बिलियन्समा होला। आजको लेटेस्ट डिभाइसेस भविष्यको ई वेस्ट हुन्छ। जब पनि कुनै नयाँ डिभाइस किनिन्छ वा आफ्नो पुरानो डिभाइस बदलिन्छ, तब त्यसलाई सही तरिकाले डिस्कार्ड गरियो वा गरिएन भन्ने कुरामाथि ध्यान राख्न आवश्यक हुन्छ। यदि ई वेस्ट ठिक तरिकाले डिस्पोज नगरिए त्यसले हाम्रो पर्यावरणलाई पनि नोक्सानी पुर्याउन सक्छ। तर सावधानीपूर्वक यसो गरिए त्यो रिसाइकल अनि रियुजको सर्कुलर इकोनोमीको ठूलो ताकत बन्न सक्दछ। संयुक्त राष्ट्रको एउटा रिपोर्टमा हरेक साल 50 मिलियन टन ई वेस्ट फ्याँक्ने गरिएको बताइएको छ। अनुमान लगाउनुहोस् कति धेरै हुन सक्छ। मानव इतिहासमा जति कमर्सियल प्लेन बने ती सबैको ओजन मिलाउँदा पनि जति ई वेस्ट निक्लिरहेको छ त्यसको बराबर हुँदैन। यो यस्तो हो, हरेक सेकेन्ड 800 ल्यापटप फ्याँकिँदैछ। तपाईहरूलाई आश्चर्य लाग्नेछ, अलग अलग प्रोसेसको माध्यमद्वारा ती ई वेस्टबाट करिब 17 प्रकारका प्रेसियस मेटल निकाल्न सकिन्छ। यसमा गोल्ड, सिल्भर, कपर अनि निकल सामेल छन्। यसैले ई वेस्टको सदुपयोग गर्नु फोहोरबाट कञ्चन बनाउनु भन्दा कम होइन। आज यस्ता स्टार्टअप्सको कुनै कमी छैन जसले यस दिशामा इनोभेटिभ काम गरिरहेका छन्। आज करिब 500 ई वेस्ट रिसाइक्लर्स यस क्षेत्रसँग जोडिएका छन् र धेरै नयाँ उद्यमी पनि यससँग जोडिँदैछन्। यस सेक्टरले हजारौं मानिसलाई सिधै रोजगार पनि दिएको छ। बेंगलुरुको ई परिसारा यस्तै एउटा प्रयासमा जुटेको छ। यसले प्रिन्टेड सर्किट बोर्ड्सका बहुमूल्य धातु अलग गर्ने स्वदेशी टेक्नोलोजी विकसित गरेको छ। यसैगरी मुम्बईमा काम गर्ने एकोरिकोले मोबाइल एपबाट ई वेस्ट कलेक्ट गर्ने सिस्टम तयार गरेको छ। उत्तराखण्डको रुड्कीको एटेरो रिसाइक्लिङले विश्वभरि कयौं पेटेन्ट्स हासिल गरेको छ। यसले स्वयंको ई वेस्ट रिसाइक्लिङ टेक्नोलोजी तयार गरी धेरै नाम कमाएको छ। भोपालमा मोबाइल एप अनि वेबसाइट कबाडीवालाको माध्यमद्वारा टनका टन ई वेस्ट एकत्रित गरिँदैछ। यस प्रकारका कयौं उदाहरण छन्। यी सबैले भारतलाई ग्लोबल रिसाइक्लिङ हब बनाउन सहयोग गरिरहेका छन्। तर यस्ता इनिसिएटिभ्सको सफलताका लागि आवश्यक शर्त पनि छ र त्यो हो ई वेस्ट निस्तारणमा सुरक्षित उपयोगी तरिकाबारे मानिसहरूलाई जागरुक गरिरहनु पर्नेछ। ई वेस्टको क्षेत्रमा काम गर्नेहरूले बताए अनुसार हरेक साल केवल 15 देखि 17% ई वेस्टलाई रिसाइकल गरिँदैछ। मेरा प्यारा देशवासीहरू, आज विश्वभरि क्लाइमेट चेन्ज अनि बायोडाइभर्सिटीको संरक्षणको धेरै चर्चा हुन्छ। यस दिशामा भारतको ठोस प्रयासबारे हामीले लगातार कुरा गर्दै आएका छौँ।
भारतले आफ्नो वेटल्यान्ड्सका लागि जुन काम गरेको छ त्यो जानेर तपाईहरूलाई धेरै राम्रो लाग्नेछ। केही श्रोताले सोचिरहेका होलान्, यो वेटल्यान्ड्स के हो? वेटल्यान्ड साइट्स अर्थात् सिमसार इलाका जहाँ सालभरि पानी जमेर बस्ने गर्दछ। केही दिनपछि 2 फेब्रुअरीको दिन वर्ल्ड वेटल्यान्ड्स डे मनाइनेछ। हाम्रो धरतीको अस्तित्वका लागि वेटल्यान्ड्स धेरै आवश्यक छ, कारण यसमाथि कैयौं पक्षी जीवजन्तु निर्भर रहने गर्दछन्। यसले बायोडाइभर्सिटीलाई समृद्ध गर्नका साथै फ्लड कन्ट्रोल अनि ग्राउन्ड वाटर रिचार्ज पनि सुनिश्चित गर्दछ। तपाईहरूलाई थाहा होला, रामसर साइट्स यस्ता वेटल्यान्ड्स हुन् जुन इन्टरनेसनल इम्पोर्टेन्सका छन्। वेटल्यान्ड्स भलै कुनै देशमा होस्, तर त्यसले अनेकौं मापदण्ड पूरा गर्नुपर्दछ, तब गएर रामसर साइट्स घोषित गरिन्छ। रामसर साइट्समा 20,000 वा यसभन्दा धेरै वाटर बर्ड्स हुनु पर्दछ। स्थानीय माछाको प्रजाति धेरै संख्यामा हुनु आवश्यक हुन्छ। स्वतन्त्रताको 75 सालमा अमृत महोत्सवको समय रामसर साइट्ससँग जोडिएको राम्रो जानकारी पनि म तपाईहरूसँग शेयर गर्न चाहन्छु। हाम्रो देशमा अब रामसर साइट्सको कुल संख्या 75 पुगेको छ, जबकि 2014 भन्दा अघि देशमा केवल 26 रामसर साइट्स थियो। यसका लागि स्थानीय समुदाय बधाईका पात्र छन्, जसले यस बायोडाइभर्सिटीलाई जोगाएर राखे। यो प्रकृतिसँग सद्भावपूर्ण रहने हाम्रो युगौं पुरानो संस्कृति अनि परम्पराको पनि सम्मान हो। भारतका यी वेटल्यान्ड्स हाम्रा प्राकृतिक सामर्थ्यका उदाहरण पनि हुन्। ओडिसाको चिल्का झिललाई 40 भन्दा धेरै वाटर बर्ड स्पिसिसलाई आश्रय दिने गरेका कारण जानिन्छ। काइबुल लम्जा लोकतकलाई स्वैम्प डियरको एकमात्र नेचुरल हैबिटेट मानिन्छ। तमिलनाडुको वेदान्थनाङ्गललाई 2022 मा रामसर साइट घोषित गरियो। यहाँको बर्ड पपुलेसनलाई संरक्षित गर्ने पूरा श्रेय वरिपरिका किसानहरूलाई जान्छ। कश्मीरमा पञ्जाथ नाग समुदायले एनुअल फ्रुट ब्लसम फेस्टिभलको समय एक दिन विशेष रूपमा गाउँका झरनाहरू सफाई गर्ने गर्दछन्। वर्ल्ड्स रामसर साइट्समा अधिकांश युनिक कल्चरल हेरिटेज पनि छन्। मणिपुरको लोकतक अनि पवित्र झिल रेणुकाबाट त्यहाँको संस्कृतिको गहिरो नाता छ। यसै गरी साम्भरको नाता मा दुर्गाको अवतार शाकम्भरी देवीसँग पनि छ। भारतमा वेटल्यान्ड्सको यो विस्तार ती मानिसहरूका कारण सम्भव भएको छ जो रामसर साइट्स वरिपरि बसोबासो गर्दछन्। म यस्ता सबै मानिसको धेरै सराहना गर्न चाहन्छु र मन की बातका श्रोताहरूका तर्फबाट शुभकामना दिन चाहन्छु। मेरा प्यारा देशवासीहरू, यस पटक हाम्रो देशमा विशेष गरी उत्तर भारतमा अति नै कठ्याङ्ग्रिने जाडो भयो। यस जाडोमा मानिसहरूले पहाडमा हिउँ खेल्ने मजा पनि लिए। जम्मू कश्मीरबाट केही यस्ता तस्विर आए जसले सम्पूर्ण देशको मन मोहित बनायो। सोशल मिडियामा त पूरा दुनियाँका मानिसहरूले ती तस्विरहरू मन पराए। हिउँ परेका कारण हाम्रो कश्मीर घाटी हरेक साल जस्तै अति सुन्दर बनेको छ। बनिहालदेखि बडगाम जाने ट्रेनको भिडियोलाई पनि मानिसहरूले धेरै मन पराए। सुन्दर हिउँ, चारैतिर सेतो हिउँको च्यादर, मानिसहरूले भनिरहेका थिए यो दृश्य परिलोकको कथा जस्तै लागिरहेको छ। कैयौंले त यसलाई कुनै विदेशको नभएर हाम्रै कश्मीरको तस्विर हो पनि भनिरहेका थिए। एकजना सोशल मिडिया युजरले लेखेका छन्, स्वर्ग यो भन्दा सुन्दर अरू के हुन्छ होला र? यो कुरा ठिकै हो, तब नै कश्मीरलाई धरतीको स्वर्ग भनिएको हो। तपाईहरू पनि यी तस्विर हेरेर घुम्न जाने सोचिरहनु भएको होला। म चाहन्छु तपाईहरू पनि जानुहोस् र साथीहरूलाई पनि लिएर जानुहोस्। कश्मीरमा हिउँले ढाकेका पहाड, प्राकृतिक सौन्दर्यका साथसाथै अरू धेरै कुरा हेर्न जान्नका लागि छन्। जस्तै कश्मीरको सैयदाबादमा विन्टर गेम्स आयोजन गरियो। यस गेम्सको थीम थियो स्नो क्रिकेट। स्नो क्रिकेट त अति नै रोमाञ्चक खेल हुन्छ भन्ने सोच्नु भएको छ भने तपाईले सही सोच्नु हुँदैछ। कश्मीरी युवाहरूले हिउँका बीच क्रिकेटलाई अद्भुत बनाइदिन्छन्। यसको माध्यमद्वारा कश्मीरमा यस्ता युवा खेलाडीहरूको पनि खोजी हुन्छ जसले भविष्यमा गएर टिम इन्डियामा खेल्नेछन्। यो पनि एक प्रकारले खेलो इन्डिया मुभमेन्टको विस्तार हो। कश्मीरका युवाहरूमा खेललाई लिएर धेरै उत्साह बढिरहेको छ। आउने समयमा यी मध्ये कैयौं युवाले देशका लागि मेडल जित्नेछन्, तिरंगा लहराउनेछन्। मेरो तपाईहरूलाई सुझाव छ, अर्को पटक कश्मीरको यात्रा प्लान गर्दा यस प्रकारका आयोजन हेर्नका लागि समय अवश्य निकाल्नुहोला। यस्तो अनुभवले तपाईको यात्रालाई अझ यादगार बनाउनेछ। मेरा प्यारा देशवासीहरू, गणतन्त्रलाई बलियो बनाउने हाम्रो प्रयास निरन्तर चलिरहनु पर्नेछ। गणतन्त्र बलियो हुन्छ जनभागीदारीले, सबैको प्रयासले।
देशप्रति आफ्नो कर्तव्य निर्वाह गर्नाले। अनि मलाई सन्तोष छ हाम्रो मन की बात यस्तै कर्तव्यनिष्ठ सेनानीहरूको बुलन्द आवाज हो। अर्को पटक फेरि भेट्नेछौँ यस्तै कर्तव्यनिष्ठ मानिसहरूका रोचक अनि प्रेरक गाथाका साथ। धेरै धेरै धन्यवाद।